डाटा। खोइ के भयो फेरि? मेरो क्यामेरा अफ गरे के केटाले? कहाँ गएको रेकर्डिङ सुरु गरेको त? होइन मेरो क्यामेरा अफ गरेको तिमीले। स्टार्ट रेकर्डिङ गरे मैले। ल फेरि अन गर्नु त। ठिकै त स्क्रिन हेरेको छ त? डाटा भयो होइन। अनि अर्को के एक्स भन्ने बित्तिकै पेयर है, रेजिस्टरको पेयर्स। ठिक छ? पेयर भनेको के हो? एचएल बीसी अरु भन डी। ठिक छ? यदि हो नि एक्स इन्स्ट्रक्सनमा एक्स दिने बित्तिकै पेयर सम्झिनु पर्यो। भन्नाले इन्स्ट्रक्सनको पछाडि डेस्टिनेसनमा एस दिने बित्तिकै एचएल दुवै भनेको सम्झिनु पर्यो। बी दिने बित्तिकै बीसी दुइटै भनेको सम्झिनु पर्यो भने डी दिने बित्तिकै अथवा ई दिने बित्तिकै डिई दुइटै भनेको होइन सम्झिनु पर्यो। डी मात्र दिनु पर्यो, ई किन दिनु पर्यो? ई हायर त्यही बिट त, होइन नि। एउटा भन्ने बित्तिकै अर्को पनि सम्झिनु पर्यो कि अर्को सँगै आउँछ भने सम्झिनु पर्यो। एउटामा राख्नु मतलब दुईटामा राख्नु भनेको। ठिक छ? अर्को के चिज के भनेको छ भनेपछि चाहिँ एम भनेको मेमोरी। ठिक छ? एम भनेको मेमोरी। मेमोरी भनेको के हो भन्दाखेरि एचएल पेयरले पोइन्ट गरेको लोकेसनमा भएको डाटा। मेमोरी भनेको एचएल पेयरले पोइन्ट गरेको लोकेसनको डेटा। एचएल पेयरमा भएको डाटा बुझ्नु यसरी। एचएल पेयरले पोइन्ट गरेको डाटा। एचएल पेयरमा भएको भन्दा पनि बुझिन्छ, तर एचएल पेयरले पोइन्ट गरेको डाटा भन, किनभने पछि फरक पर्न सक्छ। ठिक छ। त्यो एचएल पेयर या बीसी पेयर या डी पेयर तिनीहरू पेयरहरूले डाटा राख्छन् कि एड्रेसहरू राख्छन्? नै यो बीसी मेमोरी भनेको चाहिँ एचएलले मात्र, एचएल भन्ने मात्र बुझिन्छ। मेमोरी भनेपछि जस्तै क्वेसनमा सोध्यो होइन, मेमोरीमा स्टोर गर अनि एक्सचेन्ज गर भन्छ भने केही चिज तिमीले सुरुमा एच र एल पेयरमा एच र एलमा हाल्छौ त्यो डाटा अथवा एड्रेस बुझाउँछौ। त्यो भनेको नि डाइरेक्ट मेमोरी भन्ने अर्को स्टेपमा बुझिहाल्छ के। अब तिमीले मेमोरीमा काम गर्छौ के एचएल भन्ने बित्तिकै। मेमोरी भनेको एचएल पेयरले पोइन्ट गरेको लोकेसन सम्झिनु पर्ने यो मेमोरीमा हुनु। अनि बुझ्नु पर्ने एड्रेस लोकेसन। एड्रेस र लोकेसनको मेमोरी कति हुन्छ भन्दा 16 बिट हुन्छ। थाहा छ नि होइन? थाहा छ कि नै? एड्रेसको 16 बिट र डाटाको 8 बिट त्यही हैन? हो, डाटाको 8 बिट हो। डाटाको 8 बिट हो। और रजिस्टर छ नि यो जुन सिंगल रजिस्टर जस्तै एच एल बी सी डी ई एक्युमुलेटर, यिनीहरूले चाहिँ 8 बिटमै स्टोर गर्छ के डाटाहरू। 8 बिटमै चल्छ यिनीहरू। एचले 8 बिट लियो, एलले 8 बिट लियो भने 16 बिट भयो नि त फेरि? हो, 16 बिट भयो नि। 16 बिट भनेको अब मेमोरी जस्तै भयो के। जस्तै तिमीले एचमा 40 एच राख्न भन्यो, एलमा 30 एच राख्न भन्यो। अब 4030 एच भनेको मेमोरी लोकेसन भयो के, त्यो डाटा होइन। बुझ्यौ? त्यो मेमोरी लोकेसन भित्र भएको डाटा। रेजिस्टर पेयरले पनि यसरी के भन्छ नि, त्यो एक्स वाला कुनै पनि फङ्सनले राख्नु भनेको तिनीहरूले डाटा राख्नु हो, डाटा राख्नु के एड्रेस राख्नु हो। एक्स भनेकोले पेयर हो। एलएक्स फेरि आयो। अहिले बुझाउँछु। तिमी यक्सको बारेमा सोचेछौ, यक्स आइहाल्छ एलएक्सआईमा होइन? हो त्यो भन्छु। अनि अब यति गरेपछि चाहिँ अब चाहिँ मेन इन्स्ट्रक्सनहरुमा सुरु हुने। ठीक छ? एमबीआई मा अब हामीलाई यति चीज याद गर्ने भनेको छु हैन? अब एमबीआई मा अब एउटा एक्जाम्पल टिप्नु पर्यो के। एक्जाम्पल चाहियो के हामीलाई। 50 ट्रान्सफर गरेन 1 मिनेटमा। मलाई पनि क्वेशन है यहाँ राख्न सक्छ।
कता गरेको मैले लेखिरहेको थिएँ त रोक है लेखेछौ कि नै लेख नि त कर्सर त आएको छैन मेरो कसरी लेखौँ रोक है मैले फेरि सेयर गर्छु म फेरि सेयर गर्छु रोक ल लेख ल मेरो माउस यता उता गएको छ यो यहाँ आउन पुरै काटेर लेखन केही हुन्न वाइप लेख्न पर्दैन कि एउटा इन्स्ट्रक्सन लेख न सानो मेमोरी लेख्छ फेरि तु मुभ इमिडिएट लेख ठिक छ अब यो क्वेसन है अब 25h भनेको डाटा भयो अब यसलाई 1 मिनेटमा हाल्नुहोस् ठिक छ नि त्यो इमिडिएट डाटा बुझ्ने हैन यसलाई अब यो डाइरेक्ट यसरी आउन हेर अब यसरी आउन त आउन्न तर टुडे एक्युमुलेटर अब यो त जसरी नि गर्न सकियो नि धेरै छ त यो उस नै सिम्पल वाला कुन गरौँ नि एमबीआई को एक्जाम्पलको लागि भनेको के रोक एकैछिन मैले विन्डो सेयर गर्छु है त म विन्डो सेयर गर्छु डेस्कटप नै आयो नि हैन खोइ आएको छैन जस्तो उस आयो कि नै माइक्रोसफ्ट आयो कि नै अब एसएसडी किन्न अब मैले एसएसडी किन्न रेगन हस्पिटलमा क्वारेन्टाइन भएको छ त्यो एपेन्डिसाइटिसको अपरेसन गर्नुपर्छ सायद पुरै उसको मन जान्छ त त्यसो भएर त्यो रेस्टमा बस्नु पर्छ बिचारालाई खोइ कुन बुक खोले हो केटाले यहाँ छैन जस्तो अस्ति नै गरेको एक्जाम्पल के यो भनेको के हो भनेर बुझाउने के एमबीआईले पनि एमबीआईले के गर्छ भनेपछि चाहिँ तिमीले अब यो ट्रान्सफर 25h एक्युमुलेटर छ नि यसलाई एमबीआई बाट गर भन्यो भने त्यो इन्स्ट्रक्सन के एमबीआई ए के रे ए 25h हुने हो सक्यो अब यसमा बुझ्नु के छ भनेपछि चाहिँ एमबीआई मा आई आछ नि आई आई मतलब डेटा हो भन्ने बुझ्नु पर्यो अर्थमा यो 25 को ठाउँमा यो भएको तिमीले के गर्थ्यौ यो भन्नुको मतलब के हो क्वेसन कस्तो हुन्छ क्वेसन भन्न पहिला कहाँ यसरी भन्न मिल्छ र त्यो डाटा पनि हुन सक्छ नि क्वेसनको लेख्न यो हो कि यो क्वेसन ल भन यो भनेको के हो अब यो त के भन्छ नि 16 बिटको डाटा हो त्यो यो एमबीआई 1,2500H भनेको के हो यति बेला त यो 2500 डाटा हुनु पर्यो हैन त्यही कन्सेप्ट गलत हो के तिमीले यस्तो लेख्नु भनेको यो डाटा लेख्नु हो नि हैन सरले गलत पढाएको यस्तो हेर तिमी चाहिँ माथि लेखेको छ कि आई भनेको डाटा हो रे अनि आई भनेको डाटा हो अनि मैले के भने डाटा कहिले पनि 16 बिटको हुँदैन यो 16 बिट हो भनेपछि यो एड्रेस हो भनेपछि यो एड्रेस हो यो भित्रको डाटालाई एक्युमुलेटरमा ट्रान्सफर गर्न भनेर इन्स्ट्रक्सन दिएको हो यो डाटालाई ट्रान्सफर गर्न भनेको हैन बुझ्यौ यो एड्रेस हो एमबीआईले गर्न मिल्दैन एमबीआईले गर्न मिल्दैन यो एड्रेस हो ठीक छ ठीक छ
यो एड्रेस हो। अब यो गर्यो भने डाटा चाहिँ कहिले पनि 8 बिटको हुन्छ हैन, कहिले पनि 8 बिटको हुन्छ। त्यो 16 बिटको दिनु भनेको त्यो एड्रेसै दिएको बुझ्नु पर्यो। एड्रेसै दिएको बुझ्नु पर्यो। अब सही MBI सही। A25H भनेको बल्ल 25H भन्ने डाटा यो 25 भन्ने एकुमुलेटरमा ट्रान्सफर गरिएको भन्ने बुझ्नु पर्यो। अब हाम्रो सिम्पली प्रोग्राम गर्छौँ होइन, अहिलेको कम्प्लेक्स प्रोग्राम छ नि, सीसँग कम्पेयर गर्छ भने यो MBI A25H भनेको 25 को भ्यालु एमा हाल्नु भनेको इनपुट लिनु हो, स्क्यान गर्नु हैन, स्क्यान गर्नु अनि हो। भेरिएबलमा स्टोर गर्नु। अब स्क्यान केमा गर्छौँ, यो हाम्रो रेजिस्टरहरूमा गर्छौँ, ठिक छ, आवश्यकता अनुसार। MBI भयो। अब आउँछ LXI। LXI अब इक्जाम्पल यही छ। LXI के छ, LXI B, 0 2 1 रजिस्टर 0 पेयरमा H। अब यो भने के हो, डेस्टिनेसन लोकेसनबाट अब 16 बिटको हेर्दैछ भने 4 वटा टर्म छ भने यो त यो के भन्छ नि यसलाई एड्रेस नै भन्नु पर्यो। यो एड्रेसको डाटा, यो एड्रेसको डाटा चाहिँ बीसीमा बस्छ। हो, सही हो, सही हो, सही हो, सही हो। तर बीसीमा बस्छ हैन, एउटा बी र एउटा सीमा। अनि अब यो 0 to 10 भनेको 0 to एउटा हायर बिट भयो र 10 एउटा लोअर बिट भयो हैन। अब यो एड्रेस हैन नि त फेरि के के है मलाई चाहिँ ओए अहिले यो एड्रेस हैन, ओए केटा अहिले यो एड्रेस हैन के, सुन्यो कि नै? अहिले डाटा हो, अहिले डाटा हो। अघि नै पो यो 2500 भएको बेलामा यो 2500 होल एमा त अटाउँदैन नि, किनभने ए त रेजिस्टर हो, डाटा 8 बिटको मात्र हुन्छ। भर्खर पनि छैन हो होइन, मैले त यो भन्यो होला भनेर के, यो के रे डाटा ट्रान्सफर गर्न भन्यो होला भनेर। हेर अब बीसी हो नि त, बीसी भनेपछि दुईटामा छुट्टियो, हायर अर्डरको बीमा जान्छ, लोअर अर्डरको सीमा जान्छ। यसो के पकै मलाई एउटा लेखे थियो जस्तै कि 0 to है हायर बिट भन्नु पर्यो। 0 हायर बिट बुझ्नु। यसमा कुनै डाटा छ है, जस्तै 9 के छ, ठिक छ। के रे यो डाटा राखेको मैले केमा अब 0 to चाहिँ डाटा हो होइन, ए डाटा हो, एड्रेस होइन। एड्रेस हैन, ल ठिक छ ठिक छ। 0 to 16 8 बिटको हो नि त। ठिक छ यो चाहिँ डाटा हो हैन। अनि एउटा के रे 10 और वीडियो देख लेता हूं डाटा हो वो भने अब त्यसले एलएक्सआई गर्यो हैन, एलएक्सआई गरेपछि के भन्छ बी को बी चाहिँ के हो, हायर बिट हो। हायर बिटको डाटा हो भने अब यो बी को लोकेसनमा 0 to गएर बस्छ। कस्तो बी को लोकेसन हो फेरि? बी भनेको रेजिस्टर हो, रेजिस्टरको के लोकेसन हुन्छ र? रेजिस्टर पेयर भनेको जस्तै रेजिस्टरको लोकेसन हुन्न के खासमा। रेजिस्टर भनेको एउटा कस्तो भन्ने भनेपछि चाहिँ एकदम खुल्ला के यताको चिज उता पुर्याउने, इन्फर्मेसन होल्ड गर्ने त्यस्तो चिजहरू हो। जस्तै सीमै भनौँ न, सीमा इन्ट ए गर्छ होइन सुरुमा, इन्ट ए, अनि त्यही ए इक्वल टु 25 भने जस्तो हो के, ए इक्वल टु 02 भने जस्तो हो। कसरी भनौँ एड्रेस भनेर? के भन्नु रे अब लास्टमा त्यही गरेर बस्छ हैन भन्नु पर्यो।
त्यहीँ गएर बस्छ भन्नु पर्यो के त्यो गएर बस्छ बीले होल्ड गर्छ भनौँ न 0 to अनि एउटा के रे सीले तेरो लास्टको डाटा हैन 10 भाइ यो अनि चाहिँ यति त त्यो यहाँ चाहिँ लेख्नुको अर्थ के हो त्यो एच भनेको कुन के भने थियो त्यसको त्यो नेमिङ मात्र भन्थ्यो त्यस्तो केही महत्त्व राख्दैन त्यसले त्यो के भन्थ्यो मैले बिर्सेँ होइन त्यो त्यस्तो केही हुँदैन त्यसले त्यो लास्टमा थपिने हैन त्यही बुझ्नु पर्यो के यो आइदिने बित्तिकै यहाँ पछाडि जे दियोस् के जे सोर्स दियोस् के यसबाट डाटा लिनु पर्यो डाटा भए डाटा लिनु पर्यो एड्रेस भए त्यो एड्रेसभित्रको डाटा लिनु पर्यो होइन केही कारणवश यदि 0210 एड्रेसको हो भने यसरी लेख्यो भने यदि त्यो एड्रेसको 02 र 10 लाई डाटा बुझेर यसरी राखिदिन्छ होइन के रे यस्तो के जस्तै यो 0210 एड्रेस हो कुनैको है कुनै डाटाको एड्रेस हो जस्तै पक्कै क्वेसन लेखिदिन्छु सजिलो हुन्छ भन्न के भयो मलाई हेर ल हो यस्तो के 7A डाटा चाहिँ यस्तो लोकेसनमा छ यदि मैले LXI B20 यो गरेको है LXI B2050 यहाँ गरे यस्तो गर्दाखेरि अब यो 20 र 50 जान्छ होला नि यहाँ हैन बिलमा 0 जान्छ तर एक्चुअलमा 7A ट्रान्सफर गर्नु थियो भन्नाले यो मिल्दैन यसरी मिल्दैन नाइ तर यसले यसरी गर्यो एलएक्सआईले यसरी गर्छ हैन यो यसलाई मतलब हुँदैन यो के हो भनेर नाइ हैन पेयर भनेपछि दुईटा पेयरमा त्यो उसले जाने भयो के डाटै समझ्ने भयो के त्यो डाटा एड्रेस भनेको त्यो नम्बर नै हो हैन एक्स न अब एमबीआई 2050 याद भएको भए के हुन्थ्यो त्यो मिल्दैन अब के हुन्थ्यो अब मिल्दैन के केटा किन मिल्दैन अब के हुन्थ्यो भन्न न अब के भयो किन मिल्दैन भनेको यो किन मिल्दैन भन्नाले अब बीको बीमा 7A आयो कि नै बीमा कहाँ हुनु कसरी नआउनु कसरी आउँछ र 0250 कुनै डाटा हो र यो त एड्रेस हो अनि मैले के भनेको अघिनीकोमा एड्रेसबाट जसरी भयो नि आयो भनेपछि डाटा लिन्छ एड्रेस छ भने एड्रेस भित्रको डाटा लिन्छ ठीक छ अनि डाटा छ भने डाटै लिन्छ मुस्किल भयो बुझेन यस्तो के अब यो 2050 चाहिँ यो एड्रेस हो एमबीआई ले 20 यसरी नहेर के हेर यसरी हेर के 2050 एड्रेस हो कि नै तिमीलाई थाहै छैन के थाहै छैन थाहा छ नि मलाई थाहा छ एड्रेस यहाँ लेखेछु नि यहाँ ए लोकेसन भन्ने हौ छ त भनेको मैले गर्न पर्यो अब यो लोकेसनमा यो डाटा छ है कुनै रजिस्टरमा छैन अब यो लोकेसनमा गएर यो डाटा लिनु छ कि डाटा हाल्नु पर्छ डाटा छ अनि डाटा छ अब यो लोकेसनबाट डाटालाई रजिस्टरमा हाल्नु छ भनेको रजिस्टरमा हाल्नु छ लोड डाटा फ्रम द लोकेसनको कुनै सिन्ट्याक्स छ नि यो त मैले भन्ने बाँकी छ नि यस्तो हुन्छ र कहाँ पुग्यो
माथि पुगेर लोड एक्युमुलेटर यही हो यो थाहा छ मलाई अनि ल कुनै बाँकी एक्सटर्नल रजिस्टरमा गर्नु छ एमा गर्नु छैन मलाई बीमै गर्नु छ कस्तो बिमी एलडीबी गर्नु छ भने मिल्छ कि नै एलडीबी मिल्दैन ए कहाँ हुन्छ त्यो एलडीबी एक्युमुलेटर त्यो उसो इन्स्ट्रक्सन हो अब तिमीलाई बीमा ल्याउनु छ भने यो गर्ने तिमीलाई बीमा ल्याउनु छ भने यस्तो गर्ने बीकोमा ए गरिदिने अँ ठिक छ ठिक छ ठिक छ के सम्झिनु पर्यो सब कतिवटा थाहा छ मैले कतिवटा सम्झियो त्यसले भन्ने थियो लगभग 255 वटा जति छ तर रामसित सम्झ्यो भने चाहिँ मैले टिपेको चाहिँ 23 वटा जति छ त्यसमा पनि जस्तै मेमोरीदेखि ट्रान्सफर गर्नेहरू चाहिँ टिपेको छैन के त्यतिकै सक्दैन होला 400 वटा जति हुन्छ होला अर्को इक्जाम्पल छ तपाईँ तिमीले भनेको यही त छ नि एलडिएस 023 यो सबै जान्नुपर्छ के तर सरले राम्रोसँग सिकाउनु पर्ने हो के सर एउटा इन्स्ट्रक्सन सेटकै क्लास गराउनु पर्छ पुरै यो 2-3 हप्ता हो कि एकदम मजा इन्स्ट्रक्सन सेटको कुरा गराउनु पर्छ अनि एउटा 3 सक्नु लागि त्यो कहाँ गएको छ होला अब यो आई लागेको भयो हैन आई लागेको दुईटा भयो हैन यसलाई भन्छ इमिडिएट एड्रेसिङ मोड ठीक छ जुन चाहिँ सरले कता पढाएको थिए भने चाहिँ यहाँ थिन्छ कता गयो यहाँ छ डिरेक्ट एड्रेसिङ मोडको यो भनेको इमिडिएट एड्रेसिङ मोड हो अनि रेजिस्टर डिरेक्ट एड्रेसिङ मोड रेजिस्टर इनडिरेक्ट एड्रेसिङ मोड इमिडिएट एड्रेसिङ मोड यिनीहरू चाहिँ हो मजाको वाला ठीक छ यो सरले राम्रोसँग पढाउनु पर्ने हो अब कुरो तिम्रो प्यारो कुरो एमओबीको यसलाई दुईटा रजिस्टर मात्र चाहिन्छ दुईटा रजिस्टर राख्ने अनि यो भनेको सजिलो हो यो त मलाई थाहा छ यस्तो के सपोज लेख्न पर्दैन के क्वेसन यसरी आउँदैन के यो तिम्रो प्रोग्रामको एउटा लाइन हो कसो सपोज लेखिरा हो त के एकचोटि कोड लेख्ने हो कोडको मिनिङ के मिनिङ गर्छ केले गर्छ के त्यसले जस्तै स्ट्रक्टले स्ट्रक्चर डिफाइन गर्छ त्यसले गर्छ के भनेर बुझ्न पर्यो के अब एक लाइनको यो सपोज वी आर सेभिङ ए डाटा इन लोकेसन अनि ट्रान्सफर भनेर त आउन एलडिए लेख्नलाई instruction RANS transfer data from to A यो अब अर्को आयो एमबीआई के लेखेछ अब 25 एच यो भने के हो for data 25 to memory मेमोरी मतलब के मेमोरी भनेको यम भने मेमोरी हैन हो भने चाहिँ यममा ट्रान्सफर गर्यो एम भनेको के बुझ्छौ त त्यसले मेमोरी भनेको खास के हो मेमोरी भनेको के होइन त्यो एचएल पेयर रजिस्टरको कम्बिनेसन हो के हो ल सही हो
दुईटा जानेपछि भयो है। यो हामी कतिवटा गऱ्यौँ भन त? एउटा एमबिआई, दुईटा गर्यो, एउटा एलएक्सआई गरे अनि एउटा एमबिआई एउटा एमओबी गरे। एमओबी, एउटा एलएक्सआई, ठिक छ। अनि अर्को अनि कुरो आयो, एलडिए थाहा छ। अब यो भनेको के हो भन त? भन के लेखेको छ? यो के हो? लेख खै, लेखेको मिल्दैछ देखेर। के हो यो भनेको? लेखिरहेको छ अहिले, सबै लेखेकै छैन। ए मेरोमा क्यास लक दाबे भने तिमीरोमा क्यास लक दाइ। ल मुभी स्ट्रक्चर के गर्छ अरे? ट्रान्सफर गर्छ नि। ट्रान्सफर एक कपी गरेको एउटै कुरा हो केटा। के रे? के कुरो? के कुरो? सक्यो है केटा। के ताली हाने यो यस्तो पातिको दुईटा दुई लाइनको कोड जानेर। अब तिमीले पछि सोध्छ के सोध्छ भनेपछि चाहिँ मेमोरी हो 7090H र मेमोरी 7080H को मा डाटा राख, अनि एक्सचेन्ज गर अथवा यताको यतिलाई उता कपी गर, के सोध्छ। अनि त्यसपछि बल्ल यिनीहरूको याद आउँछ पातो के भन्दा। ए हो, बुझ्यो? ठिक छ। अनि आयो कुरो एलडिए। यो त मेरो सबभन्दा प्यारो इन्स्ट्रक्सन हो। 0250H। This instruction transfer data of के मेमोरी लोकेसन हो र? लोकेसन त के को हुन्छ त? मेमोरी के हुन्छ नि त? मैले त क्वेसन के लेखेको छु र? 2050 मेमोरी त लोकेसन हो नि। लेख न त्यही अनुसार लेख न, क्वेसन अनुसार लेख। मेमोरी काटिदिन्छु, फ्रम लोकेसन मात्र लेख्छु नि त भयो। लगेर सक्यो है। यसले के गर्छ? यसले स्टोर गर्छ। यसले स्टोर गर्छ हैन? के गर्छ होला नि? यो त्यो एसपी सरले तिमीलाई इङ्ग्लिसको बारेमा भने जस्तै लेख्यो भयो। के लेखेको पढ त्यसरी। के लेखेछु? दिस इन्स्ट्रक्सन स्टोर द डाटा अफ एक्युमुलेटर टु द लोकेसन ए दिस छ, सही हो। कुन भाइ त्यसले आफै बनाएको क्या हो यो?
यो यसको नाम के हो इन्स्ट्रक्सन हो भन्छ यो भन्यो भने त त्यो थाहा भइहाल्छ नि फङ्सन अनुसार लेख है मेमोरी सेमोरी हैन ल मेमोरीको बारेमा कुरा गरेकोलाई मात्र मेमोरी लेख यसले लोड गर्छ एक्चुअल प्लेयरलाई हैन दिस इन्स्ट्रक्सन लोड ओइ रोको ओइ भाइ ओइ एकछिन ल के खुल्लेछ के तिम्रो वन ड्राइभ कतिको हो 1 टिबी हो भन्छ के अरे एडमिनले हेर्न मिल्छ है तर फेरि हामीले अपलोड गर्न मिल्छ नि अब त्यसो तपाईँ भिडियो भित्र हाल्दिनु पर्यो ल लेखम ले इन्स्ट्रक्सन लोड गर्छ भनेको के गर्छ यसले डाटा त्यसमा राइट गर्छ कि रिड गर्छ यहाँ के लेखेछौ र लोड लेखेछ लोड यहाँ के लेखेछौ त नि तिमीले भनेको यो भनेको पनि त लोड एकुमुलेटर डाइरेक्टली हो नि त लोड डाइरेक्टली टु द एकुमुलेटर ए त्यस्तै हो त्यस्तै होला दिस इन्स्ट्रक्सन खै के हो लोड data from data from 5 हो तिमीले नै हो ओके केटा मिल्यो कि नै भन के भाइ कसरी जान्छ लेख त मिल्यो भने यति बनाउँदा म लजिक लगाइदिन्छु नि त्यसपछि मिल्यो ए हेरेर जाने कसरी गर्छु के जस्तो कि 500 0 है अच्छा यस्तो छ भने फर्स्टमा हायर बिटमा के बसेको हुन्छ भने 50 छ 50 मा चाहिँ डाटा छ होला के हायर बिट डाटाको मात्र हायर बिट र लोअर बिट हुन्छ एड्रेस जहिले पनि 16 बिटको हुन्छ 16 बिटमा त डाटा त्यस्तै बसेको हुन्छ नि हुन्न नि डाटा त 500 मा कस्तो 500 मा सपोज 4A डाटा 500 कता गयो 501 मा 6A डाटा कता गयो 6A डाटा 5002 मा एउटा जिरो घट्यो के 5003 मा कता गयो 3 मा सपोज के भयो अब 23 यो हाम्रो मेमोरी ब्लक अगाडिको एड्रेस पछाडिको डाटा बिट अथवा डाटा सो अब यसमा के भने तिमीले के भनेछौ दिस इन्स्ट्रक्सन लोड डाटा फ्रम 5000 इयर्स टु एचएल पेयर हो ठीक छ अब कुरो के आयो अब कुरो के आयो भन्दाखेरि पका है एकछिन गरौँगा सही छ तिम्रो ठिक छ एउटा कुरा म लेखिदिन्छु अनि त्यसपछि तिमी लेख्नु है ल यसले डाटा लोड गर्यो है एचमा यसले 3 लोड गर्यो र एलमा लोड गर्यो ठिक छ केटा यो इन्स्ट्रक्सनले म के भन्दैन अहिले यो इन्स्ट्रक्सनले के मानौ है यो इन्स्ट्रक्सनले मैले रन गरेँ अब यो एड्रेसमा 5000 एड्रेसमा एड्रेसबाट डाटा थियो है के डाटा थियो 3 त हुन सक्दैन कि 03 हुन पर्यो ठिक छ 03 या 3 के भयो त फरक अब यो एड्रेसबाट
अब एचमा गएर 03 बस्यो र एलमा 07 बस्यो भने यो अब एड्रेसमा कसरी डाटा बसेको थियो ल त्यो भन्छ अब हो त्यो भन्नु मेन कुरो हो। र यो एच भनेको एक्लै भएको भए कति बिटको हुन्छ? 8 बिटको अनि यो कति बिटको छ यो टोटल पेयरमा आउँदा? 8 4 बिटको भयो त 16 बिटको भयो। 16 बिटको एउटैमा अटाउँछ? आँट्दैन कहिले आँट्दैन क्या एउटै एड्रेसमा अट्दैन नि? हो अट्छ त अट्दैन नि? त्यही भएर त्यसले आँट्दैन के त्यसो भएर त्यसले एक स्टेप तलको लिन्छ। ए 5001 मा बुझ्यो बुझ्यो हायर अर्डर, 5001 मा 5001 मा हायर अर्डर, 5000 मा लोअर अर्डर। बुझ्यौ? 5001 मा के बस्छ भनेको 03 बस्छ हैन हायर अर्डर त्यही त हो नि। ए सही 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 यति कुरो हो। यति कुरो सरले राम्रोसँग बुझाउनु पर्छ। किनभने ठिक छ ठिक छ पछि यो प्र्याक्टिसले मात्र सम्झिन्छ कि एकचोटि यसरी सम्झ्यो भने सम्झिन्न क्या। त्यही भएर मैले सँगै पढौँ सँगै गरौँ भनेको कि मलाई पनि सजिलो हुन्छ भनेर। सही सही अब कुरो केटाले छ मेहनत गरेछ SHLD यो 5000H सोल्डरिङ गर्नुलाई कोडिङ हो के हो यो भाइ गर भन हेर। एसएचएलडी यसको नाम त लेख पहिला अनि म दिमाग लगाउँछु नि यस भनेको स्टोर हो। स्टोर ए बुझ्यो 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 अटो मार्छ ल लेख लेख instruction स्टोर होइन स्टोर instruction स्टोर actual pair actual pair को डाटा स्टोर गर्न लागि actual pair डाटा टेबल हो यो यति हुन्छ है केटा तर यसले स्टोर चाहिँ कसरी गर्छ फेरि त्यस्तै हो त्यो हायर बिटमा गएर हायर र लोअर बिटमा गएर लोअर गर्छ अब यसमा ट्याक्कै उल्टो हो के। कसरी अब के हुन्छ भन्दाखेरि चाहिँ एच भनेको कति हो रे? एस भनेको हायर बिट हो 8 बिटको भनेको दुईटा बाइट 8 बिट हो होइन? ल केटा एकछिन है म आएँ 5 मिनटमा ल माइक अफ गरेर जाऊ मेरो कान खान्छ।
हेलो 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 ल भन त के भन्दै थियो के भनिरहेको थियो भन नि फेरि त्यो कसरी स्टोर गर्छ के ल माथि के बुझौँ नि एचएल प्लेयरमा माथिको जुन डाटा छ नि हेर माथि के गर्ने हेर तिमीले अघि नै रङ लेखेको थियौ रङ त लेखेको थिएनौ तर तिमीले यहाँ बिचमा झुक्काइदिएको थियौ के जहाँ तिमीले यो लेखेको थियौ नि यो लेखेको थियो जुन खास यो चिज यहाँ होइन के यो चिज यहाँ हुन्छ के पहिलेदेखि यो भनेको के हो भन त इन्स्ट्रक्सन फ्रम 5000 इयर्स टु एचएल पेयर हो नि भनेपछि 5000 मा भएको इन्स्ट्रक्सन जे होस् त्यो एचएल पेयरमा जाने हो अब एचएल त 16 बिटको हो यो 8 यसले 8 बिटको स्टोर गर्छ सो एचएलमा एच के अरे यताबाट 8 बिट लिन्छ यताबाट 8 बिट लिन्छ लिने बेलामा यो हायर अर्डर यो लोअर अर्डर अनि भनेपछि हायर अर्डर एचमा लोअर अर्डर एलमा यहाँ चाहिँ ट्याक्कै उल्टा यहाँ चाहिँ सपोज एचमा 3L मा 7A पहिलेदेखि छ 16 बिटको भयो 037A भयो जुन 5000 इयर्समा एक्लैले अटाउँदैन 5000 मा लो जान्छ अनि 5001 मा हाई गराएर डाटा स्टोर गर्छ सिम्पल त्यति हो हायर बिट हायर अर्डरमा जान्छ हायर एड्रेसमा अनि लोअर बिट चाहिँ लोअर एड्रेसमा जान्छ त्यही होइन हो त्यो जता होस् डाटा होस् एड्रेस होस् हैन हो अब कुरो आयो LDAXB यो भनेको के हो भन त त्यो पढे छैन VDAXB ए यो भनेको सायद पेयरकै कुरा गर्छ है यहाँ त बी रजिस्टर पेयर छ ए पनि ए त रजिस्टर पेयर हुँदैन बी रजिस्टर पेयर छ हैन अनि एलडी भनेको लोड हो लोड रजिस्टर पेयर लोड भनेको डाटा फ्रम एकुमुलेटरमा रजिस्टर पेयरबाट डाटा कसरी लिन्छ लोड एकुमुलेटर रजिस्टर पेयर ओए लोड रजिस्टर पेयर एकुमुलेटर के गरेर है यार फाल्दे त्यसलाई ढुङ्गा हानेर औडा गरे बी भन्ने बित्तिकै बीसी हो ठीक छ बीसी हो ठीक छ बीसी भनेको 16 बिट ठीक छ ए भनेको बिचारो 8 बिट हो नि यस्तो होला के यस्तो होला मैले बुझेँ पक्का म लेख्छु है हेर त भन त लोड डाटा यहाँ एकुमुलेटर भनेको अब 16 बिटले 16 बिटमै राख्नु पर्छ नि 16 बिट त अट्दैन हो अट्दैन भनेको यसले मेमोरीमा पोइन्ट गर्न खोजेको कि हो सही हो एकदम सही हो बीसी पेयरले एउटा बीसी पेयर भनेको बीसी पेयरको ठाउँमा एउटा कुनै 16 बिट डाटा भएको भए पनि जस्तै बीसी पेयरको ठाउँमा 2000 भएको भए पनि यो एड्रेस नै हो बुझ्यौ अब 2000 आउनेवाला छैन किनभने LDAX छ एक्स भनेको सिपियर अब कुनै डी देला डी भनेछ भने डी ले पोइन्ट गर्ने एड्रेसमा एड्रेसको डाटा एमा राख्ने भनेको बुझ्यौ पुरै गरिदिन्छु दिस इन्स्ट्रक्सन लोड द डाटा फ्रम डी
गर त्यो राम्रोसँग लेख है, यसले अपलोड गर्ने हामीले युट्युबमा। अझै भएको छैन यार। This is help to load the data from PC. BCPR लेख्ने हैन, एड्रेस पोइन्टेड बाइ BCPR। ए एड्रेस PC pair के भयो देख्न भेटेन। PC pair अब यहाँ केटा मेमोरी भन्नाले याम होइन, ठिक छ कि नै? ठिक छ हो। हेलो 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 क्वेसनले म्युट भएछ के झुक्केर। मेमोरी भनेको एचएल पेयरले पोइन्ट गरेको एड्रेस मात्रलाई मेमोरी भनिन्छ। बीसी पेयर टु मेमोरी होइन। यो हेर, एड्रेस पोइन्टेड बाइ यति हो, बुझ्यौ? एक्युमुलेटर भनेकै एचएल पेयर हो। मेमोरी भनेकै एचएल पेयर, अरु केही होइन। एचएल मात्र, एचएल मात्र। अनि एक्युमुलेटर भनेको के? एक्युमुलेटर भनेको रेजिस्टर। यो एचएलडीई जस्तै एउटा ए भनेको रेजिस्टर हो, जुन डिफल्ट रेजिस्टर जस्तै हो के, धेरै ठाउँमा डिफल्ट छ के यो। ए रेजिस्टरमा त 16 बिट डाटा जान्छ र कि मेमोरीमा जाने हो? के रे? डाटा चाहिँ एचएल पेयरमा जाने हो नि? कसले गर्ने एचएल पेयरमा? 16 बिटको डाटा एक्युमुलेटरमा कसरी जाने हो भनेको मैले। कसले भने त नि 16 बिट? अनि बीसी भनेको हैन तिमीले? यो ले हेर त के लेखेछ यसमा। बीसी पेयर भन्छ। बीसी पेयर भनेको बीसी पेयरको एउटा एड्रेस हुन्छ मात्र। पढ न, यो पढ के हो, के लेखेछ? लोड डाटा फ्रम द एड्रेस पोइन्टेड बाइ बीसी पेयर। अनि हो बीसी पेयर। बीसीमा डाटा कहाँ एउटा बीमा बस्छ एउटा सीमा बस्छ नि। बीसी पेयर भनेको बीसी पेयर 16 बिटको हुन्छ, त्यसले एड्रेसलाई पोइन्ट गर्छ। एड्रेस भित्र 8 बिटको डाटा हुन्न। ओहो ठिक छ। यति लेखेछ। बीसी पेयरले एड्रेसलाई पोइन्ट गर्छ, हो कि नै? बीसी त कहीँबाट डाटा हुनेवालै छैन, किनभने 16 बिट हो। एमा मेमोरी नलेख्नु, मेमोरी कतै घुसाउँदै नघुसाउनु के एचएल नभएको ठाउँमा। ठिक छ। बरु क्वेसनमा तिमीलाई मेमोरीको कुरा निकाल्यो नि, जस्तै स्टोर इन द मेमोरी अथवा मेमोरीमा यो राखेर एक्सचेन्ज गर, यताउतामा चाहिँ एचएल भनेर कतै डिफाइन गरेपछि, जस्तै एमबिआई भनेर एचमा कुनै भ्यालु हालिसकेपछि बल्ल एम राख्छ के। ठिक छ। ल स्ट्याक्स बीको लेख। एसटी भनेको स्टोर हो, एक्स भनेको पेयर हो, ए भनेको एक्युमुलेटर हो। स्टोर एक्युमुलेटर पेयर टु स्टोर रजिस्टर पेयर बीमा स्टोर गर्न भनेको एमा त
कस्तो हो यो इन्स्ट्रक्सन store data of letter A है ना this instruction store the data of letter A to the address ABD So, है किनकि यहाँ बी छ मात्र भनेको पेयरको कुरा गरेछ भने त्यही हो ओए केटा के गर्छौ हेलो हेलो हजुर सर मैले सुधीर सरलाई फोन गरेको थिएँ मेरो नम्बर सेभ गरेर हाल्नु होला सुमन शाह अनि 10 रुपैयाँको त्यो एलइडी स्टिक पनि लिएर आउनु होला हेलो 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 सबै गयो मान्छे यो लेख न लेख this instruction store the data of accumulator to the address में store गर्दै हैन address pointed by UINPD pointed by the node design by the DC register पे लेख्ने केटा ठीक जा मिलेछ कि नहीं एकदम खतरा केटा ए भइहाल्यो नि एससी गाइमा त पढ्नै पर्दैन नि सक्छ सेट सबै एससी याद हुन्छ यो सबै याद गर्नु पर्यो कि अब केले के गर्छ कुन बेला भन्ने हैन यो पछाडी यो दिएको सोर्समै झुकिन्छ हैन सोर्समा झुकिन्छ डेस्टिनेसन र सोर्स हेरेर दिएको के पत्ता लगाउनु पर्यो ठीक छ अब कुरो भनेको एक्जाम्पल हेरेर बुझ्ने सिकाऊ मेरो र्याम किनिदिनु पर्छ तिमीले अरु केही पर्दैन हो सही पसल खोल्नु पर्यो त्यसको लागि हेलो एलईडी स्टिक कहाँबाट है यूएसबी एलईडी स्टिक कति बोल्न था तेरे को ना कि मिलना डाइलेशन इंडस्ट्रीज का मिलना का तो ये दिखे ना उस ले लेंगे हाँ ठीक है ल कुन यस्तो ठुलो हैन सानो राख्नु पर्यो कहाँ मान्छेले कि यो ठुलो पर यही हो सानो यही हो के भने भन्दाखेरि चाहिँ राइट अ प्रोग्राम टु लोड द मेमोरी लोकेसन 7080H हैन विथ डाटा 4050H भनेपछि 7090 मा 4050H राख्नु पर्यो हैन यसमा यो राख्नु पर्यो यसमा यो राख्नु पर्यो अनि एक्सचेन्ज गर्नु पर्यो भनेछ ठीक छ ए सजिलै छ त सीमा गर्दिन मलाई ठीक छ नि अब मेमोरी लोकेसन्स भनेपछि यो चाहिँ के गर्यो मेमोरी भन्ने बित्तिकै एच र एल ले पोइन्ट गरेको लोकेसन्सहरु रहेछन् यिनीहरु अब पहिला मेमोरी लोकेसन बुझाउन ओए को चिच्चायो 7080H ठीक छ भनेपछि यो दुईटा चाहिँ माइक्रो प्रोसेसरलाई बुझाउनु पर्यो दुईटा मेमोरी लोकेसन ठीक छ एमबीआई
एच मा 70 र एल मा 90 हाल्यो भने मेमोरी भनेको 7090H भइहाल्छ कि नै? भइहाल्छ नि। एचएलले पोइन्ट गरेको कस्तो हुन्छ मेमोरी भनेको 7090H भन्छ। यो दुईटैको साटोमा एम लेख्न मिल्छ नि पछि, यो दुईटैमा राख्ने भनेको भने यो एमबिआई भनेको के भने थियो सीसँग कम्पेयर गर्दा इनपुट भने थिए। ओहो 70 र 70H मा राख्यो अनि एल मा 90 राख्यो अनि त्यसपछि अब त्यो भनेको त मेमोरी नै बन्छ त्यो। मेमोरी भन्ने चिनायो के माइक्रो प्रोसेसरलाई। ठिक छ हैन। अब के भनेछ भने चाहिँ एउटा एकुमुलेटर ए यहाँ एक ठाउँमा जुनले नि हुन्छ बी ले नि हुन्छ। अब अर्को नि इनपुट गर्न पर्यो। यहाँ 40 राख्यो। अब 40 र 50 पनि त इन्टर गर्न पर्यो। अनि मेमोरीमा त्यो एड्रेसमा केको डाटाबाट ठिक छ यो सही गर्यो। अनि मेमोरीमा एको डाटा भनेपछि 7090 मा 40H छिर्यो। ठिक छ। अब के गर्यो मुभ सी एम हामीले गर्दियौँ त ए इक्वल टु बी बी इक्वल टु सी गरे के उस गर्ने बेलामा के अरे एक्सचेन्ज गर्ने बेलामा के अर्को रेजिस्टर फेरि मेमोरीमा अर्को भेल्यु राख्छ अनि मेमोरी खाली गराएर जस्तो गर्नको लागि के। ठिक छ। अब सी मा यहाँ चाहिँ के छ सी मा 40H छ ठिक छ 40H आयो नि थाहा छ बुझेछ नि। ए हटाऊ यो तिम्रो उसले हटाऊ त। यहाँसम्म सी को भ्यालु 40H छ। अब एच को अब अर्को के छ भने 7080H छ। 70 त पहिलेदेखि छ एच को भ्यालु फेरि लेखे नि हुन्छ नलेखे नि हुन्छ छोटो गराउनलाई एल को भ्यालु 80H भएपछि मेमोरीमा लोड गर्ने। अब एम को 50 अर्को राख्यो अनि फेरि त्यही एम को भ्यालु 7080H भयो। अब 7080H भएपछि अब यस्तै ए जस्तै अर्को बी मा 50 गयो। अब यसमा 50 लोड गर्यो। एड्रेसहरूलाई र डाटाहरूलाई पुरै रजिस्टर मेमोरीमा राख्दिने अनि बल्ल तिनीहरूलाई एक्सचेन्ज गर्न खोज्ने हैन। अनि बी को भ्यालु एममा गयो यसमा गइसक्यो हैन। अब डी को ले भनेपछि यो सी जस्तै अर्को डी गरायो। अब डी र सी लाई एक्सचेन्ज गरे जस्तै गर्छ के। अब मेमोरीमा अब यो दुईटा यहाँ भनेको चिज त भइसक्यो हैन। लोड मेमोरी लोकेसन विथ 40 र 50 त हालिसक्यो हालियो नि 7090 मा 40 7080 मा 50 हालियो। अब के गर्ने भन्छ एक्सचेन्ज गर्न भनेछ। अब लास्टमा हेर लास्टमा मेमोरीको भ्यालु यहाँ कति छ त बी छ नि। लास्ट मेमोरीको भ्यालु बी को छ 50 छ नि। अब 50 लाई स्वाप गर्दाखेरि केमा हाल्ने भने 7090H मा माथिको एड्रेस वालामा 7090 मा भनेपछि अब एउटा डी भनेको एउटा अर्कै छुट्टै उस बनायो के छुट्टै रेजिस्टर पेयर लियो अनि यो एम को भ्यालु जुन 50 छ 50 डी मा ट्रान्सफर गर्यो भनेपछि सी को भ्यालु 40 र डी को भ्यालु 50 छ यहाँ 50 भयो। ठीक छ। फेरि मेमोरीमा सी लिएर आयो। फेरि मेमोरीमा सी लिएर आयो सही हो 40 लिएर आयो 40 लिएर आयो भनेपछि अब कुन मेमोरीमा छौं हामी अहिले कुन चाहिँ मेमोरीमा छौं 7090 कि 7080 अहिले हामी त सेकेन्ड वालामा छौं 7080 मा छौं नि 7080 मा सी को भ्यालु कपी गर्यो भनेपछि 50 थियो 40 आयो ठीक छ। यो सी को भ्यालु जुन 40 थियो अब यो उसमा जानु यो मेमोरी जानु पर्यो। अब फेरि एमबिआई यल इक्वल टु 90 गर्दाखेरि यो एड्रेसलाई चिनायो एस त पहिलेदेखि 70 नि हो यसलाई चलाउनै भएन। मेमोरी एड्रेस फेरि चेन्ज भयो त। अब डी मा हामीले स्टोर गरेर राखेछौँ अघि नै 50 यो 50 लाई अब यहाँ राख्ने। अब अघि नै 40 थियो यहाँ 50 भयो अघि नै 50 थियो यहाँ 40 भयो स्टोर पनि भयो सुरुमा यहाँसम्म स्टोर भयो त्यसपछि एक्सचेन्ज पनि भयो। अब यो हट लेख्न पर्छ सरले लेखेर हुन्छ नलेख्ने हुन्छ भनेखेरि हट लेखेछ के हट लेखेर प्रोग्राम इन्ड गर्नु पर्यो यति हो यही हो। खतरा रहेछ केटा। अब यो चाहिँ सरले बुझाउँदा बुझेको थिएन मैले अब युट्युब हेरेपछि बुझ्यो अब त्यस्तै हो। अब अर्को कुरो चाहिँ यहाँ अर्को त